अस्तिको हप्तामा हामीले के हेर्यौँ भन्दाखेरि उनीहरूलाई जाऊ भने गएन, अनि केरो जोपातिर गयो, यो पातिर गयो, अनि त्यसपछि त्यहाँ डुङ्गा चढेको सम्म हामीले हेऱ्यौँ। अब त मनमा के लिनुहोस् भन्दाखेरि योना डुङ्गामा छ, अब है जहाजमा छ, गइराखेको छ, ठुलो सहर होइन, के अरे ठुलो समुद्रमा योना गइराखेको छ, योना पानी जहाजमा छ र उसले सोच्दैछ, वाह म भाग्न सकेँ। अब जुन बोलावट मलाई थियो त्यो बोलावटबाट म भाग्न एक प्रकारले सफल देखिन्छ योना। डुङ्गा चढेको क्षणबाट अलिकति त्यो आँधी नआउने बेलासम्म हेर्ने हो भने योना सफल देखिन्छ। भाग्न सक्यो, म त भाग्न सकेँ, अब प्रभुले बोलाउनु भएको थियो तर म त भाग्न सकेँ। त्यो भाग्दै गरेको हामी त्यहाँ पाउँदछौँ होइन मलाई सुन्छ है। तर परमेश्वर God doesn't let us sin successfully. परमेश्वरले हामीलाई पापमा सफल हुन दिनुहुन्न। जब परमेश्वरबाट भाग्छौँ हामी नि, मलाई सुन्छ है, जब परमेश्वरबाट भाग्छौँ हामी, He will come after us. परमेश्वर हामीको पछाडि आउनु, He comes after us and we see God coming after Jonah है त। जोना परमेश्वरबाट हामी जब भाग्दछौँ अथवा परमेश्वरको बोलावटबाट जब हामी भाग्दछौँ, परमेश्वर हाम्रो पछि पछि आउनुहुन्छ। अनि त्यो कुरा हामी योनाको कथाबाट अथवा योना घटनाबाट आज हामी हेर्नेछौँ। मैले कथा यो तयार गर्दै गर्दै मैले के पनि सोचेँ भन्दाखेरि योना गयो के भयो त नि, माथि आमोस थियो, होसे पनि थियो, किनभने आमोस होसे योनासँगै पुरा अगमबानी गर्दै थियो। किन परमेश्वर योना पछि भाग्नु पर्ने? गएर होसेलाई होसे आइज त त्यो त अब मानेन, योनाले मानेन, त होसे जा अथवा आमोस त जा भनेर चाहिँ परमेश्वरले योना अथवा होसे र आमोसलाई पठाउन सक्नुहुन्थ्यो। उहाँले किन पठाउनु भने त खास वाइ गॉड डिडन्ट गो, वाइ गॉड डिडन्ट रिस्टार्ट? परमेश्वरले सुरुदेखि नै फेरि योनालाई देख्छ त बोलावट किन चाहिँ आमोस र होसेलाई दिन सकेन भन्दाखेरि मलाई सुन्छ है, God didn't just want to do something through your Jonah, but He wanted to do something in Jonah. किन चाहिँ आमोस र होसेकोमा गएन भन्दाखेरि परमेश्वर योनाद्वारा काम मात्रै गर्न चाहनुहुन्थेन, तर योनाको जीवनमा परमेश्वर काम गर्न चाहनुहुन्थ्यो। आमेन। जीवनमा भन्नुहोस् त, जीवनमा कथा कथा हामीलाई कहिले कहिले परमेश्वरको बारेमा सोच्दाखेरि यो परमेश्वर चाहिँ उसको मात्रै योजनाको लागि मलाई बोलाउँछ, उसको मात्रै काम गर्न मलाई बोलाउँछ, यसले मलाई खटाउँछ, उसले के गर्न खोजेको छ, यसको न्यायको लागि, यसको चाहिँ राज्यको लागि मैले पुरा खट्नुपर्ने, कता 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 प्रभुले मलाई उहाँको उद्देश्यको लागि चलाउँछ भन्ने हामी सोच्न सक्छौँ। नो, गस्पल चाहिँ yes he wants to work through you, but more than that he wants to work in you. तपाईँद्वारा उहाँले काम गर्न सक्नुहुन्छ, आमेन, उहाँले त्यो गर्न सक्नुहुन्छ। तर सुसमाचार चाहिँ तपाईँद्वारा काम गर्नको लागि उहाँले तपाईँलाई बोलाउनु भएको होइन, बिकज He loved you। तपाईँलाई प्रेम गर्नु भएर, तपाईँको जीवनमा काम गर्न चाहनु भएर उहाँ चाहिँ विशेष उहाँले तपाईँलाई बोलाउनु भएको। जब तपाईँ पहिला आफू स्वस्थ हुन्छ नि, जब परमेश्वरको काम मेरो जीवनमा हुँदछ, जब परमेश्वरको कामले म भरिपूर्ण हुँदछु, जब म परिपक्व हुँदछु प्रभुको काममा, त्यसपछि मैले हालेको हातहरू, मैले हालेको ठाउँहरू, सहरहरू, देशहरूलाई म स्वस्थ बनाउन सक्छु येशूको नाममा। आमेन। यदि म स्वस्थ छु भने मेरो परिवार, मेरो श्रीमती, मेरो छोराछोरीहरू स्वस्थ भएर जान्छ खास। So God wants to work in you. परमेश्वर तपाईँको जीवनमा अथवा परमेश्वर जीवनमा काम गर्न चाहनु। त्यसै तपाईँले पनि परमेश्वरलाई बुझ्नु आवश्यक छ। What is God doing in my life? परमेश्वरले मलाई के गर्नुभयो त खास मेरो जीवनमा, परमेश्वरले मलाई के गर्नु भन्ने कुरो बुझ्नु भयो भने म्यान तपाईँलाई कसैले गर पनि भन्नु पर्दैन, आइजानु पनि भन्नु पर्दैन। नो, यु विल गो। तपाईँ आफै जानुहुन्छ र प्रभुको लागि तपाईँ काम गर्न सक्नुहुन्छ। आमेन। उहाँले निनवेमा जसलाई पनि पठाउन सक्नुहुन्थ्यो। मलाई सुन्छ कि फेरि मैले के भने भन्दाखेरि निनवेमा उहाँले जसलाई पनि पठाउन सक्नुहुन्थ्यो। माथि होसे अनि त्यस आमोस मात्र अरू कसैलाई पनि उहाँले बोलाउन सक्नुहुन्थ्यो, तर उहाँले पठाउनु किन? उहाँ योनाको जीवनमा काम गर्न चाहनुहुन्थ्यो। एकपल्ट योना समुद्रमा जहाजमा गएको कल्पना गर्नुहोस्। केटा गइरहेको छ अहिले, अब है समुद्रमा गइराखेको छ। तर चार पद, सबैले चार पद भन्नुहोस् त। चार पदमा चाहिँ हामी देयर इज अ बट, त्यहाँ तर आएको छ, देयर इज अ बट गॉड। त्यो पद कसरी सुरु भएको छ भने बट गॉड, परमेश्वर हुन्छ त्यहाँ परमेश्वरले चार पदमा आएर योनाको यात्रालाई हि इन्टरसेक्टेड है त। परमेश्वरले योनाको बाटोलाई अवरोध ल्याइदिएको छ। योना जाँदै गरेको बाटोमा परमेश्वरले त्यहाँ ठुलो अवरोध ल्याइदिएको छ, किनभने योनाको जीवनबारे योनालाई भन्दा परमेश्वरलाई बढी थाहा थियो। मैले रोकिनँ भने, मलाई सुन्छ है, मैले रोकिनँ भने र मलाई रोक्नुपर्छ, यसलाई म यो रिसाएर यो भाग्न दिन्न, म यसको जीवनमा म काम गर्नुपर्छ। अनि परमेश्वर आउनुभयो र योनालाई उहाँले रोक्नुभयो। परमेश्वरले, God knows you and I better than we know ourselves। हाम्रो जीवनबारे तपाईँ र मलाई भन्दा परमेश्वरलाई राम्रो थाहा छ। आमेन। हामीलाई कहिले रोक्नुपर्ने, हामीलाई कहिले फेरि जाऊ भन्नुपर्ने, हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने, He knows, उहाँलाई थाहा छ। He knows better।
योनाको जीवन अवरोध आएको देख्छन्, सबै कुरा राम्रो भइराखेको त भाग्न सफल भयो अब म समुद्रमा छु, अब तार्सिस पुगिहाल्छु। तार्सिस कहाँ 2500 माइल्सदेखि 550 माइल्स कहाँ टाढा गएर लुक्ने विचार गर्दै थियो। तर परमेश्वरले रोक्नुभयो। आमेन। तर परमेश्वरले भन्नुहोस् त, भन्नुहोस् न हौ, तर परमेश्वरले रोक्नुभयो। तपाईँ राम्रो जिउन पनि यस्तो तर परमेश्वरले भन्ने समयहरू आउन सक्छ अथवा आएको हुनसक्छ। तर परमेश्वरले रोक्नुभयो, तर परमेश्वरले खोल्नुभयो ढोका। बट God helped me, but God stopped me, but God opened the door, but God closed the door. ओ प्रभुले ढोका खोल्नुभयो, प्रभुले ढोका बन्द गर्नुभयो, प्रभुले ढोकालाई स्ट्रेट गर्नुभयो। ह्यान हाम्रो जीवनमा पनि बट God, तर परमेश्वरले भन्ने समयहरू अवश्य त्यो समयहरू हामी जानु पर्यो। के भन्नुहोस् त, God brings। मलाई सबैभन्दा बढी बाइबलमा मनपर्ने शब्द दुईवटा, बट God। लर्ड म गाह्रो थिएँ तर तपाईँ परमेश्वरले, म एकदमै बिरामी तर तपाईँ परमेश्वर चङ्गाई गर्नुभयो। आमेन। तर परमेश्वरले चङ्गाई गर्नुभयो। यो बट God, परमेश्वरले त्यो बटबाट चाहिँ योनाको जीवन पनि यहाँ अलिकति यात्रामा अलिकति यहाँ उहाँले रोक्नुभएको। अब हामी बाइबलको पद पढ्नु 4देखि 6 पद पढ्छौँ है त। हेर्नुहोस् है, योनाको 4देखि 6मा तब प्राय इङ्ग्लिस बाइबलको ट्रान्सलेसनमा चाहिँ बट छ, खास नेपालीमा तब रहेछ, तर मैले तर लेख्दै यहाँ। तर परमप्रभुले समुद्रको एउटा ठुलो बतास चलाउनु भयो। के छ, जहाजमा छ, खास जहाजमा गइरहेको छ, सबै कुरा राम्रो भएको सोचिरहेको छ। तर परमेश्वरले, सबैले परमेश्वर भन्नुहोस् त, परमेश्वरले समुद्रमा ठुलो बतास चलाउनु भयो। आँधी, यो बतास एकदमै मन्द खालको चिसो बतास होइन है, होइन। पहिला हामी एकदम गर्मी हो भने गाउँतिर बोल्नु खास के, अनि त्यो बजारपछि पुरा हावा आउँथ्यो होइन, थाकिँदा पैसा कहाँ 5 चल्थ्यो किन चल्थ्यो बाद के भारी बेर थाकिएको बेलामा कस्तो गर्मी भएर आउँछ, यहाँबाट गोरु पुरा शीतल बताउँछ। त्यस्तो बतास होइन खास, यो त्यो शीतल बनाउने बतास होइन। यो आँधी, इङ्ग्लिसमा स्टर्म भनेको छ खास। अझ अलिकति मैले डिपर स्टडी गर्थेँ, अलमोस्ट लाइक त्यो चाहिँ अब टोर्नेडो जस्तो भनौँ, त्यो भुमरी के भुमरी समुद्रको भुमरी भनेर चाहिँ कतिवटा बाइबलको स्रोतहरूमा लेखेको छ। तर परमेश्वरले ठुलो बतास होइन, तर ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो, बल्ल आयो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए। नाविक भनेको जहाज चलाउने मान्छे डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। यो नाविकहरू चाहिँ पोलिथिस्टिक भन्छ, खास जेले पनि मान्ने, खास के यो पनि भगवान् त्यो पनि सबै भगवान्लाई मान्ने चाहिँ पोलिथिस्टिक नाविकहरू आफ्नो भगवान्लाई पुकार गर्यो। अनि तिनीहरूले जहाज हल्नुको बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले र योनालाई चाहिँ जहाजको तल्लो भागमा गएका थिए र त्यहाँ तिनी भुसुक्कै निदाए। जहाजका कप्तान तिनीसँग आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रो परमेश्वरलाई पुकार गर, सायद उहाँले बचाउनु पो हुन्छ कि, सायद उहाँले हामीलाई ख्याल गरिराख्नुहुन्छ र ताकि हामी नष्ट हुने छैनौँ। बट God, परमेश्वरले योनाको जीवनमा मजाले तार्सिस गएर लुकेर बस्छु, मैले केही नै काम गर्नु पर्दैन, मजाले तार्सिसमा गएर मेरो अब त्यहाँ के गर्छु भनेर दुनियाँको कुरा सोचेको थियो। तर परमेश्वरले आँधी चलाउनु भयो। आमेन। सबैले आमेन भन्नुहोस् त। परमेश्वरले आँधी चलाउनु भयो। मैले अघि नै के भनेको छु, तपाईँ राम्रो जीवनमा पनि सबै कुरा राम्रो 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 हुँदै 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 गरेको अथवा गाह्रो हुँदै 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 गरेको अवस्थाहरूमा God always comes to saying but God। यसलाई चाहिँ स्वर्गबाटको रोकावट भन्छ। इट्स अ डिभाइन इन्टरभेन्सन। परमेश्वरबाट रोकावट। God caused storm। परमेश्वरले आँधीलाई सृजना गर्नुभयो। इट वाज सो ब्याड, यति धेरै थियो ठुलो आँधी, नाविकहरू समेत डराए। सबै नाविक हुनुहोस् त, नाविकहरू। अनि यी नाविकहरू चान्चुने नाविक होइन, 2500 माइल्सको यात्रामा छ यिनीहरू। डुङ्गो खेल्ने मान्छे होइन, खास के फेउतालको त्यस्तो होइन, फेउतालको होइन यो चाहिँ नाविक भन्नुहोस् त, त्यो प्रोफेसनल्सहरू। सो दे नोज कहाँबाट हावा आउँछ, कहाँ जाने, यस्तो प्रोफेसनल कि अलिकति लङ टुरको है त, लङ टुरको प्लेनहरू। अब प्लेन पनि अब सानो दूरीको कस्तो हुन्छ सबै पाइलटहरू, तर अलिक ठुल्ठुलो प्लेनहरू मान्छे अलिकति प्रोफेसनल के होला खास। दिज आर नाविक। हामीले कसरी पनि पत्ता लगाउन सक्छौँ भन्दाखेरि यी नाविकहरू डराए। म एउटा तालिममा गएको थिएँ नेपालगञ्जमा, तालिम सकेर फर्किँदै गर्दाखेरि होइन धनगढीबाट आउँदाखेरि प्लेन चढेको 20 मिनट मात्र भएको थियो, 20 कि 15 मिनट भएको थियो। प्लेन त यस्तो पो हलिन आयो है, प्लेन हलिन आयो हो। सबैले के गरे मैले पनि है, म के पो गरिरहेको थिएँ त्यहाँबाट। मैले हतारमा त इयरफोन झिकेर ल वर्षिप के सकेँ प्रभु आज भनेर चाहिँ म प्लेनमा 2-3 मिनट त्यस्तो भएको छ खास के। एटलिस्ट वर्षिप गीत सुन्दै म सक्यो हेर्नुहोस् त। हतारमा त फोन झिकेर वर्षिप गीत लाएर अब पुरा हलिरहेछ। अनि यसो हेरेको अगाडि त्यो चियाहरू बाँड्दै गरेको एयर होस्टेजहरूको अनुहार रातो हुँदै आयो।
एयर होस्टेसहरू डराएर के गरेर धन्न गर यस्तो उनीहरूको आँखा यति डराएको देख्यो। अब एयर होस्टेस डराउनु भनेको चाहिँ के हुँदैछ है त? अघि भन्नुहोस् त, एयर होस्टेस डराउनु भनेको चाहिँ के हुँदैछ? नाविक डराउनु भनेको चाहिँ के हुँदैछ है? चलाउनु पनि डराएको छ नि। अघि भन्नुहोस् त, चलाउने जहाज चलाउने मान्छे नै डराइराखेको छ। त्यो प्लेनमा एयर होस्टेस डरायो। सबै 10 मिनट जस्तो हेर्नु, प्लेन यस्तो यस्तो चाहिँ म धेरैवटा भएको छु, यस्तो यस्तो चाहिँ थोरै भएको छ खास। त्यो चाहिँ यस्तो यस्तो थियो, यस्तो गाह्रो। अनि त्यसपछि 10 मिनटपछि पाइलटले फोन गर्छ, हो माफ गर्नु होला, हामीले एकदमै त्यो प्लेनमा चाहिँ विन्ड देखिन्छ अरे, हावा देखिन्छ अरे सिस्टमले, तर ड्राई विन्ड देखिँदैन अरे, सुक्खा हावा देखिँदैन अरे सिस्टमले। त्यहाँ ड्राई विन्डहरू चाहिँ देखेनौँ हामीले, अनि एकदमै गाह्रो भएर जानु पऱ्यो। अनि आयो काठमाडौँमा ल्यान्ड गर्नै सकेन। ठुलो कुनै के भएर लास्टमा गएर भैरवमा गएर ल्यान्ड गरेर भैरवमा त रात बितेर खास। मैले भन्न खोजेको चाहिँ एयर होस्टेस डराएपछि सबै डरायो, त्यसै डराएको थियो खास। तर झन् एयर होस्टेस डराएपछि कुरो सक्यो। नाविकहरू त्यति धेरै भयङ्कर, त्यति धेरै डरलाग्दो अवस्थामा योना चढेको जहाज गएको हामी पाउँदछौँ। हेर्नुहोस् है, मलाई सुन्नुहोस् है, वी नो द्याट नट, हेर्नुहोस् है, तपाईँ र हाम्रो अब योना आफ्नो अब यसमा के बुझ्न सक्छौँ भन्दाखेरि योनाको अनाज्ञाकारिताले गर्दाखेरि, मलाई सुन्नुहोस् है, योनाको अनाज्ञाकारिताले गर्दाखेरि आँधी निम्ति आयो। It was his disobedience that invited storm. सबै राम्रो भइरहेको थियो खास, तर उसको अनाज्ञाकारिताले स्टोर्म आएको हो नि त खास। प्रभुले भनेको नमानेकोले गर्दाखेरि आँधी आएको हो नि त खास। यसको मतलब के त खास आज हामीलाई? यसको मतलब चाहिँ तपाईँ र हामीले गर्ने गलत छनौटको परिणाम हामीले भोग्नै पर्छ खास। द कन्सिक्वेन्सेस, कुनै पनि गलत पापहरूको हामीले परिणाम भोग्नु पर्छ। अर्को के पनि सुन्नुहोस् तपाईँले, मैले भन्दै गर्दाखेरि सबै आँधीहरू हाम्रो गलत छनौटले गर्दा आएको हुँदैन। नट एभ्री स्टोर्म्स आर बिकज अफ आवर सिन। सबै आँधीहरू हाम्रो जीवनमा आउने आँधीहरू सबै चाहिँ हाम्रो अनाज्ञाकारिताले गएको हुँदैन। कतिपल्ट हाम्रो पतित संसारले गर्दाखेरि द वर्ल्ड, हाम्रो संसार चाहिँ पतन भएको छ खास। यहाँ मान्छेले मान्छेलाई पीडा दिन्छ खास। हाम्रो पतित संसारले गर्दाखेरि पनि हामीमा धेरैवटा चाहिँ स्टोर्म्सहरू, आँधीहरू आएको हुँदछ। तर म के भन्न चाहन्छु भन्दाखेरि आँधी जहाँसुकैबाट आओस्, चाहे मेरो जीवनबाट आओस्, चाहे मेरो जीवनमा चाहिँ हाम्रो विष्णुभाइबाट आओस्, चाहे त्यो पतित संसारबाट आओस्, कुनै पनि ठाउँबाट हाम्रो जीवनमा आँधीहरू आए तापनि त्यो आँधीको उद्देश्य एउटै मात्र हुन्छ, त्यो चाहिँ हामीलाई सुधार गर्नको लागि। हामीहरू भन्नुहोस् न, जुनै ठाउँबाट आँधीहरू आए तापनि the purpose behind is the same, which is to bring us closer to God. त्यो पर्पस चाहिँ, त्यो आँधी भनेको फेरि आँधी हाम्रो जीवनको अवस्थाहरू, डरलाग्दो गाह्रो अवस्था, त्यो सबै आउनुको एउटै उद्देश्य चाहिँ हामीलाई सही ठाउँमा ल्याउनको लागि। योनाको जीवन त्यो आँधी किन आयो भन्दाखेरि God wanted to bring go to Nineveh। परमेश्वरले योनालाई निनेवेमा फर्काएर लान चाहन्थ्यो खास। अनि हाम्रो जीवनको कतिवटा गाह्रो अवस्थाहरू किन आउँदछ भन्दाखेरि तपाईँ र हामीलाई परमेश्वरमा नजिक ल्याउनको लागि। सबैले ल्याउनको लागि भन्नुहोस् त, नजिक ल्याउँदैछ। नम्बर पहिलो बुदा मेरो के छ आज भन्दाखेरि परमेश्वरले हाम्रो ध्यान खिच्न आँधीहरूलाई चलाउनुहुन्छ। God causes storms to get our attention। हाम्रो जीवनमा हामीलाई हाम्रो ध्यानहरू खिच्नको लागि परमेश्वरले आँधीहरूलाई चलाउनुहुँदछ। हाम्रो जीवनमा विभिन्न प्रकारको आँधीहरूलाई परमेश्वरले चलाउनुहुँदछ खास। अनि मैले भने सबै नाविक डराएको थिए खास, प्रत्येकले आफ्नो देवतालाई पुकारे। यति धेरै ठुलो डर थियो कि उनीहरूको जीवन अब नाश हुन्छ कि भन्ने ठुलो डर थियो। तर मैले भने त्यो सबै आँधीको उद्देश्य चाहिँ तपाईँ र हामीलाई परमेश्वरको नजिक लैजानको लागि हो। सायद त्यो तपाईँको त्यो आँधी आर्थिक क्षेत्रमा होला खास। आर्थिक क्षेत्रको आँधी गाह्रो होइन, गाह्रो कुराहरू होइन। मेरो आर्थिक जीवनदेखि लिएर चाहिँ मेरो सम्बन्धको क्षेत्रहरू, मेरो स्वास्थ्य, द हेल्थ, हाम्रो हेल्थको आँधीहरू, जस्तो प्रकारको आँधीहरू आए तापनि इट अलवेज ब्रिङ्स अस टु ब्याक टु गॉड। मलाई याद छ जब जीवन दुःखहरू आउँछ नि खास, हामी धेरै प्रार्थना गर्दछौँ। मलाई एकदम ओपन, मेरो आफ्नै जीवन पनि जब जीवनहरू राम्रो हुन्छ त्यति साह्रो प्रभाव सम्झिँदैनौँ हामी, अघि हुनुहुन्छ हाम्रो जीवनहरूमा। तर जब हाम्रो जीवनमा जब आँधी चल्न सुरु गर्छ नि खास, then we get into need, हामी प्रार्थनामा जाँदछौँ।
कति प्रभुले हामीलाई अनुमति दिनुहुन्छ, कतिवटा हाम्रो आफ्नो कारणले आउँछ ती आँधीहरू, तर कतिवटा अरूको कारणले त्यो आँधीहरू आउँदछ। तर जेसुकैबाट आए तापनि त्यो सबै आँधीहरूले हामीलाई परमेश्वरतिर लैजान्छ। आमेन। र प्रभुको घुँडामा लैजान्छ हामीलाई, ताकि हाम्रो आत्मालाई उहाँले बलियो बनाउनको लागि तपाईँ र हामीलाई प्रभुले त्यो आँधीहरू अनुमति दिनुहुँदछ। अब म सुन्छु, मलाई अब आँधी मात्र उहाँले ल्याउनु भएन, मलाई सुन्छ है, आँधी मात्र ल्याउनु भएन, तर त्यो आँधी यस्तो प्रकारले आयो कि जहाज, पानी जहाज डुब्न लाग्यो। डुब्न भन्नुहोस् त, डुब्न लाग्यो। मान्छेहरू अनेक गरेर मान्छेहरू डुब्न लाग्यो। यो जहाज चाहिँ, यो जहाजले योनालाई परमेश्वरको बोलावटबाट टाढा लैजाँदै थियो। अनि यो जहाज त्यो आँधीको बिचमा डुब्न खोजिरहेको थियो। मैले अध्ययन गर्दाखेरि यस्तो मेरो मनमा एउटा यस्तो कुरा आयो कि तपाईँ र हामीलाई परमेश्वरबाट टाढा लैजाने हरेक जहाजलाई उहाँ डुबाउन समर्पित हुनुहुन्छ। So God is committed to sink every ship that takes us from Him. परमेश्वरबाट हामीलाई टाढा लैजाने हर प्रकारको जहाजहरू, परमेश्वरबाट हामीलाई टाढा लैजाने हर प्रकारको जहाजहरूलाई उहाँले डुबाउनुहुन्छ। आमेन। He will kill that. He will stop that, break that. उहाँले तोड्नुहुन्छ खास त्यो जहाजलाई। उहाँले डुबाउन यस्तो ठुलो आँधी किन उहाँले डुबाउनुहुन्छ भन्दाखेरि He wants to have a एकदमै intimate relationship with you. आमेन। तपाईसँग घनिष्ठ सम्बन्धमा आउनको लागि र तपाईँलाई उहाँको उद्देश्यमा जिउन सहायता गर्नको लागि तपाईँ र हामीलाई प्रभुदेखि टाढा लैजाने हरेक जहाजलाई He is committed. उहाँ समर्पित छ। उहाँले ब्रेक गर्नुहुँदछ र त्यो टुक्राउनुहुँदछ, त्यो सबै जहाजलाई उहाँले डुबाउनुहुँदछ। योनाको यति थियो ढुक्क थियो। Jonah had a confidence in the ship. त्यो सिपमा यसले मलाई लान्छ तार्सिसमा, अब यसले मलाई लान्छ अब तार्सिसमा। ढुक्क थियो, यति धेरै ढुक्क थियो कि that he will take him to Tarshish, लुकेर बस्छु म। तर परमेश्वरले उसको कन्फिडेन्सलाई, त्यो जहाजप्रतिको कन्फिडेन्सलाई उहाँले तोड्नु भयो। यस्तो डरलाग्दो आँधी आयो अनि यस्तो डरलाग्दो गाह्रो भयो। त्यो जुन जहाज मैले भरोसा गरेको थियो त्यो जहाजलाई नै परमेश्वर डुबाउन लाग्नुभयो खास। त्यसले हामीले भरोसा गर्दै गरेको जहाज, हरेक जहाज, हामीले भरोसा गर्दै गरेको हरेक जहाजलाई उहाँले डुबाउन सक्नुहुन्छ खास। अब त्यो भरोसा गर्दै गरेको ठाउँमा के हो मलाई थाहा छैन। तपाईँको आफ्नो पढाइ हो कि तपाईँको काम हो कि योमा म ढुक्क हुन्छु, योमा म ढुक्क हुन्छु खास, यसले मेरो जीवनलाई सुधार ल्याउँदछ, यसले मेरो जीवनलाई माथि लान्छ, यसले नो एभ्री जहाज, कुनै पनि जहाजलाई उहाँले तोड्नु हुँदछ हामी, ताकि तपाईँको भरोसा परमेश्वरतिर फर्कोस्, तपाईँको भरोसा परमेश्वरतिर फर्कोस् र तपाईँको भरोसा परमेश्वरमा मात्रै होस् भनेर तपाईँले राख्नुभएको त्यो विश्वास र तपाईँले कन्फिडेन्स राख्नुभएको त्यो ठाउँलाई परमेश्वरले तोड्नु हुँदछ। आमेन। God wants back. प्रभुले तपाईँ फिर्ता आएको चाहनुहुन्छ, परमेश्वरतिर तपाईँलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। कुनै पनि हेर्छ त्यो जहाज यति धेरै हल्लियो कि नाविकहरूलाई यादै भने कहाँबाट त्यो जहाज, यदि त्यो स्टर्म, यदि त्यो आँधी आउने बेला भएको भए उनीहरू 2500 माइल्सको यात्रा जाने थिएन खास। त्यो दिन उनीहरूलाई थाहा थियो, तर कहाँबाट थाहा आयो यो आँधी कहाँबाट आयो उनीहरू पनि सबैजना छक्क परेको पाउँछ। त्यो खोज्दै जाँदाखेरि अनि योना चाहिँ तल गएर त्यो तल खालि योनाको जीवनमा त्यो चाहिँ प्रब्लम नो भन्ने बित्तिकै तल भएको छ खास। अब फेरि जहाज पनि तल गएर ऊ सुतिरहेको नाविकले देख्छ। 7 र 8 भन्दा यसरी पाउँदछौँ हामी। अनि तिनीहरूले जहाज हलुक बनाउनलाई व्यापारको मालहरू थाले त्यसरी छ। अनि तर योना चाहिँ जहाजको तल्लो तलामा गएर सुते अथवा थिए। त्यहाँ तिनी भुसुक्क निधाए। जहाजको कप्तान तिनीहरूको आएर कसरी सुत्न सकेको, उठेर तिम्रो परमेश्वरलाई पुकार र सायद हामीले बचाउनु हुन्छ। त नाविकले आफू भन्नु लागि आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जानलाई हामी चिट्टा हालौँ। मलाई सुन्छ यो चिट्टा हालौँ। तिनीहरूले चिट्टा हाले र चिट्टा योनाको नाममा पर्यो। तब तिनीहरूले उनीहरू सोधे हामी को, तिमीहरू को भन् भने त्यसो उहाँले तिनीहरूले जवाफ दिए म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु जसले समुद्र र जमिन दुवै बनाउनु भयो। अनि मुनि हेर्नुहोस् त तिनले जवाब दिएर मलाई उचालेर समुद्र फालिदियो र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको भन्ने म जान्दछु। पछि तपाईँ पढ्नु होला। यो मैले ल्याउन खोजेको कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वर, सबैले परमेश्वर हुनुहोस् त, परमेश्वरले योनाले यो आँधी किन आएको, यो आँधी मेरो जीवनमा किन आएको भन्ने कुरा बताइसकेपछि मलाई फालिदियो। अब योनासँगै यात्रा गर्ने त्यहाँ धेरै मान्छेले पनि दुःख पाएको पाउँदछ। हामी यस्तो गाह्रो भयो, नाविक यति धेरै गाह्रो भयो। अनि मैले तपाईँलाई के भन्न चाहन्छु भने स्टर्म्स आर पर्सनल। भन्नुहुन्छ है तपाईँको जीवनमा आउने आँधीहरू चाहिँ व्यक्तिगत हो, तर इट्स नट प्राइभेट, तर निजी होइन खास, अथवा गुप्त हुँदैन खास। तपाईँको जीवनमा जब आँधी चल्न थाल्छ नि खास, तपाईँ वरिपरि भएको मान्छेहरूको जीवनमा असर देखिन थाल्छ। इट विल हर्ट पिपल।
मान्छेलाई पीडा हुन्छ। तपाईँ प्रभुदेखि भाग्दै हुनुहुन्छ, इफ गॉड इज डिलिङ यु, परमेश्वर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भने तपाईँ वरिपरिको मान्छेहरूको जीवनमा यसको असर देखिन्छ, कतिपल्ट राम्रो गरेर कतिपल्ट गाह्रो गरेर। खास त्यो जहाजमा योनाको कारणले गर्दाखेरि योनासँगै यात्रा गर्ने मान्छेहरूको जीवनमा धेरै गाह्रो भएको पाउँदछ। आधीहरू व्यक्तिगत हुन् तर निजी भन्ने होइन खास, नो। यसको असर तपाईँलाई मात्रै होइन, तपाईँको परिवारलाई, तपाईँको समुदायलाई पर्दछ। दे इफेक्ट पिपल अराउन्ड यु। पिपल अराउन्ड जोना वर सो टेरिफाइड। योनाको वरिपरि आएको मान्छेहरू, भएका मान्छेहरू धेरै डराएको हामी पाउँदछ। र मैले यहाँ ल्याउनु खोजेको पोइन्ट चाहिँ के छ भन्दाखेरि तपाईँ र हामीलाई परमेश्वरदेखि टाढा लैजाने जहाजहरूलाई प्रभुले डुबाउन चाहनुहुन्छ र हि इज कमिटेड। उहाँ समर्पित पनि हुनुहुन्छ त्यो डुबाउनको लागि उहाँ समर्पित हुन्छ। योर कन्फिडेन्ट इन समथिङ, भन्छ यो ट्रस्ट इन समथिङ, हि विल ब्रेक इट। कुनै कुरामा तपाईँको निश्चयता, कुनै कुरामा तपाईँको भरोसालाई परमेश्वरले भत्काउन चाहनुहुन्छ। रिसाएर होइन, तपाईँलाई मन नपराएर होइन, तपाईँलाई प्रेम गरेकोले गर्दाखेरि, बिकज हि लभ्स यु। तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि तपाईँको जीवनमा ती कुराहरू ल्याउन चाहनुहुन्छ। अन्तिममा योनाले गरेको चाहिँ त्यो अनुरोधलाई चाहिँ जहाजको मानिसहरूले यसकारण तिनीहरूले परमप्रभुमा पुकारेर गरेर भने, यो चाहिँ नाविकहरूले योनाले फालिदियो भने त खास। अनि त्यसो बिन्ती चाहिँ, हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलगाउनुहोस्, किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। किनभने उनलाई थाहा थियो कि यो परमेश्वरबाट भाग्दै गरेकोले गर्दाखेरि अब यो आपत्ति आएकोले गर्दाखेरि योनाले भने मलाई फालिदियो भने त्यो अनुरोधमा तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। योनालाई फाल्ने बित्तिकै उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। आमेन। मलाई सुन्छ, म लास्ट एउटा तपाईँको थट लिएर म सकेँ जसलाई हामीले योना भाग्दै गरेको पनि हामीले हेर्दैछौँ अहिले। तर योना त्यो जहाजमा जाँदाखेरि धेरै ठुलो आँधी आएको छ हामीले हेऱ्यौँ। अनि योनाले त्यो मेरै कारणले गर्दाखेरि आएको त्यो आँधी पनि हामीले हेऱ्यौँ। अनि म तपाईँलाई के भने भन्दाखेरि योना आँधी हाम्रो जीवनमा आउँदछ हाम्रो ध्यान खिच्नको लागि। आँधी कहिले हाम्रो जीवनबाट आउँदछ, हामीले कहिले हामीले नमानेकोले गर्दा त्यो आँधी आउँदछ भने, कहिले हाम्रो वरिपरिकोले नमानेकोले गर्दा त्यो आँधीको असर हामीमा पर्छ खास। क्या अरूहरूले गर्दाखेरि त्यसको असर हामीमा पर्दछ खास। तर यो सिनमा चाहिँ योना र त्यो अरू मान्छेहरू डुङ्गामा छ र योनाले भन्दछ मलाई फालिदियो, मलाई थाहा छ मेरो कारणले गर्दा यो आँधी आइरहेको छ। तर पनि त्यहाँ कोसिस गरेर नफाल्नको लागि त अन्तिममा केही सिप नलागिसकेपछि नाविक र त्यसको सहयात्रीहरूले चाहिँ फालिदियो योनालाई। अनि योना चाहिँ फाल्ने बित्तिकै आँधी शान्त भएको हामी पाउँदछ। एकपल्ट हामी योनालाई सोच्छौँ त्यति बेला योनाले मलाई फालिदियो भन्दै गर्दाखेरि उसको मनमा के थियो होला खास? मलाई भन्नुपर्ने तपाईँले, योनाले चाहिँ मलाई फालिदियो भनेर भन्दै गर्दाखेरि योनाले माछा आएर म बच्छु भन्ने सोचेको थिएन। अहिले हामीलाई पो थाहा छ अहिले, के भन्छ त पछि माछा आयो हामीलाई। तर योना त्यो जात मलाई फालिदियो भनेर भन्दै गर्दाखेरि उसले चाहिँ माछा आएर मलाई बचाउँछ, म बाँच्छु, अब फेरि म हिँड्न जान्छु र भन्छु रिसाएर। नो, उसले केही पनि सोचेको थिएन। अनि मेरो अध्ययनले के देखाएको छ भन्दाखेरि हि वाज एङ्ग्री एट गॉड। मलाई थाहा छैन बेला रिसाएको थियो के, तर उसले मलाई फालिदियो भनेको चाहिँ मलाई मारिदियो, म प्रभुदेखि भाग्दैछु, मलाई मारिदियो, मेरो सक्यो जीवन, यति नै रहेछ मेरो। मैले हतारमा एयरफोन निकालेर चाहिँ प्रभु ल है आई वर्शिप यु गीत सुने जस्तो फालिदियो भने त म सक्यो मेरो, म प्रभुदेखि भाग्दैछु। म प्रभुले भनेको कुरो मानेको छैन मैले, मेरो जीवन अगाडि बढ्न सक्दैन, मलाई फालिदियो। यो प्रचण्ड आँधीमा फालिँदाखेरि अथवा फाल भनेर भन्दाखेरि उसले बच्ने आशा गरेको। नो, हि थिङ्क्स द्याट गॉड इज सेइङ, उसले कहिले परमेश्वरले बचाउँछ भने उसले कति पनि सोचेको थिएन। तर हामीलाई याद छ, बाइबलले भन्दछ कि परमेश्वरले चाहिँ योनालाई निल्नको लागि परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो। आमेन। हि प्रोभाइडेड, प्रभुले माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना माछा पेटभित्र रहे। हामी यो अर्को हप्ता र त्यसपछि हेर्नेछौँ हामी कसरी रहे। खास मलाई थाहा छैन कसरी बसे पेटभित्र, तर एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि परमेश्वरले योनालाई बोलाएर ऊ नमानेर भाग्दै गर्दाखेरि र मलाई समुद्रमा फालिदियो भनेर भन्दै गर्दाखेरि उसले आफ्नो जीवनमा के सोचेको थियो भन्दाखेरि
मेरो जीवन सकियो, अब इट्स फिनिस्ड, मेरो जीवन यति नै रहेछ, अब मलाई फालिदियो। प्रभु मसँग रिसाउनु भएको छ, म रिसाएको छु उहाँसँग, किन जाने म सूर्यको बिचमा? आइ एम एङ्ग्री एट गड, गड इज एङ्ग्री एट मी। प्रभु मसँग रिसाउनु भएको छ, मलाई प्रभुले लखडे छ खास, म सकेँ, मलाई फाल्यो, म मर्छु, बरु यो प्रचण्ड आदिमा मर्छु म भनेर भन्दै गर्दाखेरि हामीलाई लाग्छ कि परमेश्वरले एउटा माछा जुटाउनु। आजको अन्तिम बुधा है, दानिएल बोल्यो है त, अन्तिम बुधा चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम सक्नुभएको छैन। आमेन। God's not done with you yet. यो पजल गेम हेर्नुहोस् त, यो सकेको छैन खास। आफ्नो जीवनलाई रिलेट गर्नुहोस् यो पजल गेमसँग। यो पजल गेम बन्दैछ खास। God is not done with you. There are times in our life, and some of you may be today thinking that, man, I've been running from God. म प्रभुदेखि भाग्दैछु। सायद तपाईँ कतिजना यही कोठामा पनि म प्रभुदेखि भाग्दैछु, प्रभु मलाई एउटा काम गर्नु भनेर भन्नुभएको, तर म भाग्दैछु, म धेरै भाग्छु, मेरो जीवनमा आदि आएको छ, त्यो मलाई त्यो पनि थाहा छ, म आदिमा भएर जान्छु, त्यो मलाई पनि थाहा छ, सबै थाहा छ मलाई। अब मेरो जीवन यति नै होला खास। नो, आई क्यानट, इट्स ओभर। And you think it's too late to respond, and also you think that I better quit. युनाले त्यही सोचे खास, कति भाग्नु म यो पामा गएँ, त्यसपछि जहाँ चढेँ म कहाँ जाने प्लान थियो, यो थियो, अनि समुद्रमा चढेँ, प्रभु फेरि आउनुभयो, आँधी ठुलो ल्याइदिनु भयो, यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, भाग्दैछु, भागी एउटा पीडा आफ्नै ठाउँमा छ, अनि त्यो पीडा माथि फेरि अर्को पीडा थपेको छ। म्यान, आई क्यान्ट ह्यान्डल दिस, आई क्यान नट ह्यान्डल दिस। बरु मलाई फालिदियो। उसले जिउने कति पनि आशा, योनाले जिउने आशा गरेको थियो, यो फालिदियो, मलाई फालिदियो भनेर भन्दै गर्दाखेरि म मर्छु बरु। अनि मरेर सकिहाल्ने खास। म पहिला एउटा तालिम केन्द्रमा काम गर्थेँ भैँसीपाटीमा, हिमालयन बाइबल ट्रेनिङ सेन्टर भन्ने। म त्यहाँको वार्डन थिएँ 2004-05 सालतिर। एउटा गाउँको एउटा अगुवा भाइ आउनुभएको थियो पढ्नको लागि, अनि मलाई जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो ठुलो स्वरले। मलाई थाहा छैन उहाँको व्यक्ति, अब क्लासमा त राम्रै सर राम्रो सुनिन्थ्यो, तर उहाँको मनभित्र कति कुरा थियो हामीलाई के थाहा भयो। राति 12 बजी जहिले पनि प्रार्थना गऱ्यो, यसरी गर्दै प्रार्थना, प्रभु उठाउनुहोस् मलाई। राति 12 बजे मलाई उठाउनुहोस्। उहाँले यस्तो पनि शब्द म बाँच्न चाहन्न, प्रभु मलाई उठाउनुहोस्। तर त्यो प्रार्थना सुन्दाखेरि ऊ कति धेरै पीडामा जाँदै थियो भन्ने त्यो अलिक महसुस गर्न सक्थ्यो खास। एकपटक योनालाई यहाँ माछा आएर बचाउँछ भन्ने कुरो बिर्सिदिनुहोस्। माछा आएर उसलाई निल्छ, 3 दिनसम्म बस्छ, फेरि त्यो हामी त्यो अर्को फाटो हो खास, त्यसले बिर्सिदिनुहोस्। तर योना त्यो समुद्रमा मलाई फालिदियो भनेर भन्दै गर्दाखेरि उसले सबै कुरा सघाएको छ। आई क्यानट रन फ्रम गड एनिमोर। म प्रभुदेखि म भाग्न सक्दिनँ। अब भाग्न खोजेँ, म तल गएँ, म डुङ्गामा गएँ, म यहाँ गरेँ, म भाग्न खोजेँ, कति गरेँ, सुत्न खोजेँ, म आँधीको बिचमा सुत्न सकिनँ खास। मैले भरोसा गरेँ मेरो डुङ्गा पनि भत्किन लागेको छ। अब अनि अन्तिम मैले भन्छ मलाई फालिदियो। तर खुसीको कुरो यो घटनामा योनाको जीवन सकिएको छैन। आमेन। God provided. परमेश्वरले माछा जुटाउनु भयो। र आज म तपाईँलाई यो भन्न चाहन्छु, त कतिजना यो कोठाभित्र आज, तपाईँ यो कोठाभित्र आज यदि कोही मेरो जीवन सक्यो, अब कति दौडिनु म, मेरो जीवन मैले यो गर्न खोजेको छु, त्यो गर्न खोजेको छु, त्यो गर्न म सकेन, आई बेटर क्विट। मैले सक्ने सबै गरेँ, मैले जान्ने सबै गरेँ, मैले गएर सल्लाह लिनुपर्ने ठाउँ गएर लिइसकेँ मैले, तर आँधी साम्य भएको छैन। तर आँधी कति पनि 19 को 19 भएको छैन। यदि तपाईँ त्यो व्यक्ति आज हुनुहुन्छ भने मेरो तपाईँलाई उत्साह के छ भन्दाखेरि God's not done with you yet. प्रभुले सक्नु भएको छैन खास। सायद तपाईँले कति त्यो डुङ्गामा फालिदियो भन्ने त्यो सिजनमा हुनसक्छ। त्यहाँबाट फालिए तापनि तपाईँ त म मर्छु, म खत्तम भएँ भन्ने त्यो अवस्थामा पुग्दाखेरि God sends his people. परमेश्वरले उहाँको आशाले, परमेश्वरको उहाँको आफ्नो त्यो प्रतिज्ञा अनुसार उहाँ आउनुहुनेछ र तपाईँलाई परमेश्वरले बचाउनुहुनेछ। आमेन। परमेश्वरले हरेक बिग्रेको कुरालाई फेरि पुनर्स्थापना गर्नुहुनेछ। आमेन। परमेश्वर हरेक बिग्रेको सपनाहरूलाई he can bring every dead dream life.
परमेश्वरले सबै मरेको सपनालाई उहाँले फेरि जीवन दिन सक्नुहुन्छ। हालेलुया। सबैले हालेलुया भन्नुहोस् त। परमेश्वरले योनाले मेरो जीवन सक्यो, मेरो जीवन अब यहीँ खतम हो, मेरो परिवार छोडेर आएको छु मैले, मेरो सबै देश छोडेर आएको छु मैले, मेरो जीवन सक्यो, यो समुद्रमा रहेछ मेरो जीवन अब सक्यो भन्ने अवस्थामा पर्नु, he comes with the fish, त्यो माछाद्वारा आउनुहुन्छ र यिनीहरूलाई फेरि पनि जीवनमा उहाँले दिनुहुन्छ। हालेलुया। and he wants to give life to you। अनि परमेश्वर तपाईँको जीवनमा तपाईँलाई फेरि त्यो सबै तपाईँको निराशाको ठाउँहरूमा, तपाईँ मरेको सम्बन्ध, बिग्रेको सम्बन्ध, त मरेको सपनाहरू, तपाईँको ड्रिम्सहरू, तपाईँको योजनाहरू यदि मरेको छ भने म्यान, आई वान्ट टु स्पिक लाइफ इन्टु दोज ड्रिम्स टुडे। तपाईँको जीवनको त्यो सबै कुराहरूमा परमेश्वरले जीवन राखिदिनुहुन्छ। हालेलुया। सबैले हालेलुया भन्नुहोस् त। किनभने भजन 145 को 8 भन्दछ, परमप्रभु अनुग्रही, सबैले अनुग्रही भन्नुहोस् त, टिठालु हुनुहुन्छ, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। He is so gracious. He is so gracious। परमेश्वर अति करुणामय हुनुहुन्छ। परमेश्वर अनुग्रहमा धनी परमेश्वर हुनुहुँदछ। अनि मैले यो भन्दै गर्दाखेरि योनाले जीवन सक्ने भन्ने बित्तिकै इमिडिएटली त्यो शब्द त्यहाँ छैन, तर मलाई लाग्यो पानीमा जाने बित्तिकै त्यो इमिडिएटली हुनुपर्छ। खास हामी धेरै बेर बन्न सक्दैनौँ। God sends immediately। तपाईँको जीवनहरू छाँगबाट धर्छ नि खास, immediately he sends rescuer। हामीलाई उहाँले बचाउनु हुँदछ, उहाँले हामीलाई बचाउनुहुन्छ। कसरी बच्यो पेटभित्र नलान्छ अहिले, but you just understand that God is in a mission of rescuing you। तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई बचाउनको लागि उहाँ काम गरिदिनुहुन्छ। आमेन। तपाईँको जीवनद्वारा मात्रै काम गर्न होइन, तपाईँको जीवनलाई बलियो बनाउनको लागि। यदि तपाईँको जीवनद्वारा काम गर्ने मात्रै कुरोमा इन्ट्रेस्ट हुनुभएको थियो भने तपाईँले उहाँलाई के उहाँले तपाईँलाई जमानै छोडिदिन्थ्यो। खास नो, तपाईँद्वारा मात्रै काम गर्न चाहनुहुन्न, तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। आमेन। तपाईँको परिवारमा काम गर्न चाहनुहुन्छ, तपाईँद्वारा तपाईँको समाजमा काम गर्न चाहनुहुन्छ, तर इट्स यु। अनि मैले हाम्रो अगुवालाई सिकाउँदै यो भन्छु, God did not die for your ministry। परमेश्वर हाम्रो कामहरूको लागि मर्नु भएको होइन, परमेश्वर हाम्रो लागि मर्नु भएको। आमेन। हाम्रो वर्शिप टिमको लागि होइन, हामीले गर्ने वर्शिपको लागि, हामीले गर्ने वचनको लागि होइन, यो स्कुलमा he didn't die for our ministry। हामीले गर्ने सेवकाईको लागि मर्नु भएको, तर हाम्रो लागि उहाँ मर्नु भएको। and he loves you so much। जहाँ तपाईँ पुगेको भए तापनि he can bring you back। तपाईँ जहाँ पुगेको भए तापनि तपाईँलाई परमेश्वरले फर्काएर ल्याउन सक्नुहुन्छ। आमेन। आँधीको बीचबाट पनि, त्यो आँधीको बीचबाट पनि परमेश्वरले तपाईँलाई फर्काएर जीवन दिन सक्नुहुँदछ। योनाको जीवनहरूले फेरि पनि he restarted। हामी अर्को हप्ता हेर्नेछौँ, त्यसपछि माछाको पेटभित्र गएको छ योना। अब माछाको पेटभित्रको प्रार्थनामा हेर्नेछौँ। रमाइलो छ खास, आउनु होला, रमाइलो हुन्छ अर्को हप्ता है त। तर मैले भन्दै म यो मैले टुङ्ग्याउँदै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि Jesus did the same thing for us। येशू ख्रीष्टले हाम्रो लागि त्यही काम गर्नुभयो। खास we were dead। हामी आँधीको बीचमा थियौँ, हामी सबैजना यति प्रचण्ड आँधीको बीचमा थियौँ, यति ठुलो पापको सागरमा थियौँ हामी। योनालाई जब माछाको त्यो समुद्रमा फालिदिइसकेपछि जब हामी सबैजना त्यो पापको त्यो एकदमै दलदले सागरमा हामी थियौँ। but Jesus comes as a ठुलो माछा जस्तै येशू ख्रीष्ट आउनुभयो, हामीलाई बचाउनु भयो। त्यो प्रचण्ड आँधीबाट योना आफै पौडेर, हाम्रो कुनै पनि पौडिने जुक्तिले, हाम्रो पौडिने सिपहरूले हामी त्यो समुद्रबाट माथि आउन सक्दैन थियौँ। तर परमेश्वर जो अनुग्रहमा धनी हुँदछ, उहाँले आफ्नो एकलौतो पुत्र पठाउनु भयो। हाम्रो त्यो एकदमै दलदलै समुद्र, हाम्रो पापको त्यो ठुलो आँधी र त्यो पापको ठुलो सागरबाट हामीलाई he grabbed us। हामीलाई लिनुभयो। हामी तपाईँ सबैजनालाई, मलाई सुन्नुहोस्, मैले हेर्नु चाहिँ यो तपाईँहरू सबैजनालाई लिनुभयो। and he saved you। तपाईँलाई बचाउनु भयो। खास हामी भाग्दै थियौँ, प्रभु चाहिँदैन मलाई, मेरो जीवन नआउनुहोस्। म त एउटा कुरो भन्नु, खास जुन दिन हामीले प्रभुले भन्ने कुरो मान्दैनौँ नि, हामीलाई टाढै लैजान डुङ्गा बसिरहेको हुन्छ। के भन्नुहोस् त, हामीले प्रभुलाई नो भन्ने बित्तिकै हामीलाई टाढा लैजानलाई यो डुङ्गा एउटा बसिरहेको हुन्छ। खास के त्यो डुङ्गा के हो मलाई थाहा छैन, त्यो डुङ्गाले के भन्छ, ए जा प्रभु दे क्या, I will give you freedom, म तिमीलाई स्वतन्त्र दिन सक्छु। खास whenever we disobey, there's always a sheep waiting for us to take us away from God। प्रभुबाट टाढा लैजानको लागि हामीले प्रभुलाई नो भन्ने बित्तिकै there's always a sheep। त्यो सिप, त्यो जहाज विभिन्न रूपमा हुन सक्छ। खास
फाइनेन्सियल अब होइन आर्थिक कुराको लोभको रूपमा आउन सक्छ त्यो कुराहरू, तपाईँको एजुकेसनको त्यो कुरामा आउन सक्छ, खास कतिवटा चाहिँ कतिवटा कामको रूपमा आउन सक्छ त्यो कुराहरू। तपाईँ हाम्रो जीवनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब त्यो तपाईँलाई यस भनेर धेरै टाढा गए तापनि म तपाईँलाई आज यो गुड न्युज भन्न चाहन्छु कि God is always with us। ख्रिस्ट जहिले पनि हामीहरूको नजिक हुनुहुन्छ र जति नै टाढा, जति नै पर, जति नै डिप, जति नै वाड, जति नै अप हामी गए तापनि He can still come and get us back to Him। हामीलाई फेरि नयाँ उद्देश्यमाले लान सक्नुहुन्छ र चाहनुहुन्छ। आमेन। हामी सबैजना आँखा बन्द गरौँ।